नमस्कार। यस भिडियोमा हामी एक्जाम्पल 7 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 7 मा सोधिएको छ द सम अफ फर्स्ट 7 टर्म्स अफ एन अरिथमेटिक सिरिज इज 14। सो पहिलो 7वटा टर्मको सम छ 14 जुन कि म लेखिसकेको छु S7 इज इक्वल टु 14 भने द सम अफ फर्स्ट 11 टर्म्स इज 66। सो पहिलो 11वटा टर्म्सको सम छ 66। देन फाइन्ड द सम अफ फर्स्ट 25 टर्म्स। सो पहिलो 25 टर्म्सको सम कति होला। अब हेरौँ कि हामीसँग दुईटा क्लू छ र हामीसँग दुईटा मात्रै अननोन हुँदै गर्छ ए एन्ड डी। सो हामी दुईटा क्लूको मद्दतले ए एन्ड डी पत्ता लगाउन सक्छौँ र त्यसपछि हामी S25 वा सम अफ द फर्स्ट 25 टर्म्स पनि पत्ता लगाउन सक्छौँ। सो हामी सबभन्दा पहिला S7 इज इक्वल टु वा सबभन्दा पहिला फर्मुला नै लेखौँ। सो हामी फर्मुला लेखौँ कि SN इज इक्वल टु A प्लस सुरुमा n/2। सो हामी त्यो पनि लेखौँ। सो सुरुमा n/2 2a प्लस n-1d। ओके, अब हामी यहाँ हेरौँ कि यहाँ के गिभन छन्। पहिलो हिन्टमा गिभन छ कि S7 इज इक्वल टु, अब यहाँ 7/2 हुन्छ 2a, ए हामीलाई थाहा छैन त्यस कारणले 2a अनि 7 - 1 कति हुन्छ 6। सो 2a प्लस 6d। ओके ग्रेट। अब हामी यी दुवै टर्म्सबाट 2 कमन लिन सक्छौँ। सो यहाँ कमन पनि लेखिहालौँ 7/2 मल्टिप्लाइड बाई 2a प्लस 3d। यहाँ हेरौँ कि 2 र 2 क्यान्सल हुन्छ र हामीलाई S7 पनि गिभन छ। यसको मिनिङ भयो कि 14 इज इक्वल टु 7 टाइम्स a प्लस 3d। यहाँ हामी काट्छौँ भने 7 ले 2 ले गयो यो। त्यसको मिनिङ हुन्छ कि a प्लस 3d इज इक्वल टु 2 भने हामी लेख्न सक्छौँ कि a इज इक्वल टु 2 माइनस 3d। यो भयो हाम्रो पहिलो इक्वेसन जुन कि हामी फर्स्ट हिन्टबाट लायौँ। सेकेन्ड हिन्टबाट पनि हामी यस्तै कुनै इक्वेसन लाउँ र सल्भ गरौँ। सो सेकेन्ड हिन्टबाट हामी लेखौँ यहाँ अब अगेन S11 इज इक्वल टु 11/2 मल्टिप्लाइड बाई 2a प्लस 11 - 1 कति हुन्छ 10d। ओके, अब यहाँ हामी फेरि हेरेका छौँ कि यहाँ फेरि 2 कमन आउँछ। हामी त्यो पनि लेखौँ अब 11/2 मल्टिप्लाइड बाई 2a प्लस 5d। ओके, सो 2 र 2 क्यान्सल भए। सो अब हामी हेरौँ कि हामीसँग S11 पनि नोन छ, त्यो 66 छ। सो 66 इज इक्वल टु 11 टाइम्स a प्लस 5d। अब यहाँ हामी हेरौँ कि 11 ले यो 66 जान्छ 6 ले। सो हामी लेख्न सक्छौँ कि और a प्लस 5d इज इक्वल टु 6। सो a प्लस 5d इज इक्वल टु 6। तर फर्स्ट इक्वेसनबाट हामीलाई थाहा छ, हामी लेख्न सक्छौँ यहाँ कि फ्रम इक्वेसन 1 a इज इक्वल टु 2 माइनस 3d। सो यहाँ हामी भ्यालु पुट गरौँ। सो a इज इक्वल टु 2 माइनस 3d यहाँ राखौँ। सो 2 माइनस 3d प्लस 5d इज इक्वल टु 6। ओके, सो यहाँ अब कति हुन्छ यो और 2 प्लस 2d 5 माइनस 3 2 नै हुन्छ। सो इज इक्वल टु 6 और यहाँ हामी दुवैतिर 2d सब्ट्र्याक्ट गरौँ र 6 पनि सब्ट्र्याक्ट गरौँ। सो 2 माइनस 6 इज इक्वल टु, एक्चुअली 2d सब्ट्र्याक्ट नगरे पनि हुन्छ, हामी दुवैतिर मात्रै 2 सब्ट्र्याक्ट गरौँ। सो दुवैतिर 2 मात्रै सब्ट्र्याक्ट गर्छौँ भने 2d इज इक्वल टु 4 आउँछ। 6 माइनस 2 4 हुन्छ। सो यहाँबाट हामी पाउँछौँ कि देयरफोर d इज इक्वल टु 2। सो d 2 छ भने a कति होला। सो हामी फेरि a पत्ता लगाउन सक्छौँ आफ्नो पहिलो इक्वेसनबाट। सो फ्रम इक्वेसन 1 कति थियो हाम्रो a इज इक्वल टु 2 माइनस 3d। सो 2 माइनस 3 इन्टु 2, सो 2 माइनस 6 जुन कि हुन्छ -4। सो a इज इक्वल टु -4 अनि d इज इक्वल टु 2। अब हामी निकाल्न सक्छौँ जुन हाम्रो क्वेसन थियो। सो सम अप टु फर्स्ट कति थियो, सम अप टु फर्स्ट 25 टर्म्स। सो हामी त्यो लेखौँ अब यता सम अप टु फर्स्ट 25 टर्म्स इज इक्वल टु 25/2 2a वा a को पनि भ्यालु राखे हुन्छ अब। सो 2 इन्टु -4 माइनस प्लस हुन्छ यहाँ। सो n-1, सो 24 इन्टु d र d कति छ हाम्रो 2। ओके, अब यसलाई सल्भ गरौँ हामी। सो यो हुन्छ 25/2 माइनस 8, 24 इन्टु 2 हुन्छ 48। सो यहाँ हामी 48 राखौँ। सो 48 माइनस 8 40। सो 25/2 इन्टु 40 जुन कि हुन्छ 25 इन्टु 20 जुन हुन्छ 500. Okay, so sum of first 25 terms is
500 हामी यसरी पत्ता लगायौं. So therefore S25 is equal to 500 and this is our answer. So हामीले यहाँ example number कति थियो यो 7 solve गर्यौं. अब हामी next video मा example number 8 solve